मेरा प्रिय दाजु भाइ तथा दिदी बहिनीहरू, आज तपाईँहरूको समक्ष सुरतुल फिल को नेपाली भाषामा अनुवाद लिएर उपस्थित भएका छौँ। सुरतुल फिल मक्काको जीवनकालमा अवतरित। यसमा 5 आयत र 1 रुकु छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामयी एवं परम दयालु हुनुहुन्छ। अलम तरा कैफ फ़अल रब्बुका बिअस्हाबिल फील। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तपाईले देख्नु भएन कि तपाईको रबले हात्तीवालाहरूका साथ के गर्नुभयो। अलम यजअल कैदहुम फी तज़लील। के वहाँ अल्लाहले उनीहरूको षड्यन्त्रलाई निसफल गरिदिनु भएन। व अर्सल अलैहिम तैरन अबाबिल। र उनीहरूमाथि बथानका बथान पक्षी पठाउनु भयो। तरमीहिम बिहिजारतिम मिन सिज्जिल। जो उनीहरूमा ढुङ्गाका गिर्खा फ्याँकिरहेका थिए। फजअलहुम कअस्फिम मअकुल। अतन्त अल्लाह ताआलाले उनीहरूलाई खाएको भुस जस्तो बनाइदिनु भयो।